बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालय हेटौँडाको अनुदानबाट मनोकामना आधारभूत विद्यालयले विद्यार्थी केन्द्रित व्यवस्थापन सुधार कार्यको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। सम्झौता अनुसार प्रदेशबाट 5,00,000 रकम विनियोजित भई फर्निचर, ECD कक्षा व्यवस्थापन, प्ले स्टेशन, सांस्कृतिक पोसाक र विषयगत शैक्षिक सामग्रीहरूको शीर्षकमा खर्च गरिएको मनोकामना आधारभूत विद्यालयका प्रधान अध्यापक श्याम कुमार बस्नेतले बताउनुभयो। थोरै कुरा मैले राख्न चाहे, बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालय हेटौँडाबाट आर्थिक वर्ष 2080-81 81 वार्षिक कार्यक्रम अनुसार स्वीकृत कार्यक्रम अनुसार यस विद्यालयलाई विद्यार्थी केन्द्रित व्यवस्थापन सुधार कार्यक्रमको लागि रु 5,00,000 रुपियाँ विनियोजन गरिएकोमा हामीले कार्यक्रम सम्झौता गरेर सो सम्झौता बमोजिम यहाँ विद्यालयमा केही शीर्षकहरूमा खर्च गरेका छौँ, जस अन्तर्गत हामीले खास गरेर नर्सरीदेखि 4 कक्षासम्म भनेका छौँ, नर्सरीदेखि तिन कक्षासम्म 5 कक्षालाई हामीले फर्निचरको व्यवस्थापनको लागि भनेर 2,35,000 रकम खर्च गरेका छौँ। त्यस्तै गरी ECD कक्षा हाम्रो विद्यालयको कक्षाको पहिलो चरण भनेको बालबालिकाहरू पहिलोचोटि भित्रिन् भनेको ECD जुन कक्षा आकर्षक एवं व्यवस्थित हुनुपर्ने कुरालाई हामीले मध्यनजर गर्दै ECD व्यवस्थापनलाई 50,400 बराबरको सामग्री खर्च गरेका छौँ, जुन हामी यो औपचारिक कार्यक्रमपछि अहिले कक्षागत रूपमा स्थलगत रूपमा पनि हामी अवलोकन गर्नेछौँ। त्यस्तै गरी प्ले स्टेसन अन्तर्गत विद्यार्थीहरूलाई मनोरञ्जनात्मक ढङ्गबाट उनीहरूलाई सिकाइ गर्नको लागि र विद्यालयलाई अलिकति आउनको लागि आकर्षण गर्नको लागि भनेर प्ले स्टेसनको रूपमा पिङहरू रकरदेखि लिएर केही सामग्रीहरू हामीले खरिद गरेका छन्, जुन 63,500 बराबरको खर्च गरिएको छ। त्यस्तै गरी सांस्कृतिक पोसाक विद्यार्थीमा अन्तर्निहित प्रतिभाहरूलाई प्रस्तुतन गराउने ठाउँ पनि विद्यालय भएको कारणले गर्दा खास गरेर नृत्य प्रतियोगिताको लागि नृत्य कार्यक्रमहरूको लागि भनेर हामीले पोसाक खरिद गरेका छौँ, जुन विभिन्न जात जाति र भाषाभाषीहरूको झझल्को दिने खालको सांस्कृतिक पोसाक खर्च गरेका छौँ। यो पोसाक चाहिँ अलिकति महँगै पर्ने रहेछ, सायद यो गहना सहित भएर होला, यो 65,000 छ भने विषयगत सामग्री शिक्षकको कक्षा कोठा प्रभावकारी हुनको लागि र दिगो सिकाइको लागि शिक्षकले शिक्षण सामग्री प्रयोग गर्नु जुन अपरिहार्यता छ त्यसलाई मध्यनजर राखेर अब हामी भौतिक रूपमा सम्पन्न हुँदै गइरहेको सन्दर्भमा शैक्षिक गुणस्तर पनि अभिवृद्धि गर्नुपर्छ भन्ने कुरालाई हामीले मध्यनजर राख्दै विषयगत सामग्रीको लागि पनि हामीले 86,100 बराबरको विषयगत सामग्रीहरू खरिद गरेका छौँ। यसरी जम्मा 5,00,000 बराबरको रकम बराबरको हामीले यो जुन कार्यक्रम थियो यो कार्यक्रम सम्पन्न गरेका छौँ। कार्यक्रमले बालबालिकाहरूको सिकाइ पढाइ र बसाइ व्यवस्थापनमा थप मदत पुगेको कार्यक्रमका प्रमुख अतिथि तथा दक्षिणकाली नगरपालिकाका शिक्षा शाखा प्रमुख जनार्दन रिजालले बताउनुभयो। बालबालिकाहरूलाई उमेर अनुसारको बसाइ व्यवस्थापन, शिक्षकहरूको शिक्षणलाई सहज बनाउन दराजको व्यवस्था र बालबालिकाहरूलाई खेलकुदको लागि पिङको व्यवस्था भएको बताउँदै स्कुलले सराहनीय काम गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। का लागि चाहिँ सहयोग उपलब्ध गराएको थियो भन्ने लाग्छ र यहाँले गर्नुभएको काम साह्रै सराहनीय छ। बालबालिकाहरूलाई उमेर अनुसारको बसाइ व्यवस्थापनको लागि सामग्री ल्याउनु भएको छ, शिक्षकहरूको लागि सामग्री राख्नको लागि दराजहरूको व्यवस्थापन गर्नुभएको छ, बालबालिकालाई खेल्नको लागि बाहिर एउटा टिमको जरुरी छ, अझ पनि हामीलाई बालबालिकालाई खेल्ने सामग्री अझै पुगेको छैन, जस्तो चाहिँ टिम भयो चित्रेतीहरू हामीका छैन, यसो घुम्ने त्यो अहिले नयाँ नयाँ मोडलको आएको छ नि ती सामग्रीहरू बाँकी छ, त्यो सामग्रीहरू आफैमा महँगो छ, फेरि त्यसको सेटै ल्याउने हो भने हामीले लगभग 8-10 लाख रुपियाँ खर्च हुन्छ होला, मलाई त्यस्तो लाग्छ। अरू विद्यालयहरूको अनुभवलाई हेर्दाखेरि त्यस्तो लाग्छ, ती सामग्रीहरू पनि भएर बाहिर वातावरणमा पनि अलिकति राम्रो देखियो भने हामीले समुदाय हाम्रो समुदायबाट अर्को विद्यालयमा केही विद्यालय काटेर जाने बालबालिकाहरूलाई पनि यहाँ रोक्न सक्यौँ भने हाम्रो विद्यालयलाई पनि राम्रै हुन्छ, त्यसका लागि पनि हाम्रो बाहिरी वातावरण चाहिँ त्यो देखिनुपर्छ भन्ने कुरा हो। त्यसका लागि पनि हामी अब थप दिनहरूमा प्रयास गर्छौँ र गर्ने विद्यालय परिवारले पनि त्यसलाई प्रयास गर्छ भन्ने अपेक्षा गर्दै मलाई यहाँसम्म आएर 2 शब्द राख्नु मौका दिएको हेर्ने मौका दिएको त्यसको लागि
दक्षिणकाली नगरपालिका वडा नम्बर 6 वडाध्यक्ष शैलेशमान मानन्दरले विद्यालयले अनुदानको सम्पूर्ण खर्च विवरण कार्यक्रम मार्फत गरेकोमा विद्यालय व्यवस्थापन परिवारलाई आभार प्रकट गर्नुभएको छ। विद्यार्थीहरूमा लुकेको प्रतिभालाई उजागर गर्न सांस्कृतिक पुस्तकको पनि व्यवस्थापन गरिएकोमा नितान्त राम्रो र गुणस्तर शिक्षाको लागि कार्यक्रम फलदायक भएको बताउनुभयो। अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि कार्यक्रम समापन भए पश्चात सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्नेमा विशेष जोड दिनुभएको थियो। त्यो विद्यालयलाई कहाँ कहाँबाट के स्रोतमा चाहिँ के चाहिँ अनुदानहरू आउँछ, ती ती अनुदानहरू ती स्रोतहरू कहाँ कहाँ खर्च भयो भनेर यथार्थ कुरा यसले बताएको छ। र यो एउटा चाहिँ सुशासनको बाटोमा राम्रो पनि त्यसले गर्दाखेरि यो चाहिँ यो कार्यक्रम आयोजना गरेको म आयोजक हाम्रो विद्यालयको परिवार र व्यवस्थापन परिवारले चाहिँ म आफै भन्न चाहन्छु। गुणस्तरीय शिक्षाको लागि हामीले चाहिँ खर्च गर्ने भन्ने कुरा पनि र विद्यालय विद्यार्थीहरूमा चाहिँ जुन ट्यालेन्ट हुन्छ त्यसलाई चाहिँ त्यो ट्यालेन्टलाई चाहिँ निकाल्नुको लागि चाहिँ आवश्यक हाम्रो सामग्रीहरू पनि यो पोसाकहरू चाहिँ खरिद गरेको पनि हाम्रो त्यसले धेरै राम्रो कुरा हो। गर्दाखेरि नितान्त एकदम राम्रो कार्यक्रम भएको छ र एकदम यस यो एउटा चाहिँ यसको चाहिँ आय व्ययहरू चाहिँ राम्रो रूपमा प्रस्तुत भएको छ। कति आयो भने के केमा खर्च भयो भन्ने कुरा चाहिँ अब हामी चाहिँ राख्नु हो र यो म यहाँबाट चाहिँ सबै यहाँ हाम्रो 6 नम्बर वडा कार्य अन्तर्गत जति पनि योजनाहरू हुन्छन् जति पनि कार्यक्रमहरू हुन्छन् जति सङ्घ संस्थाहरू आएको छन् ती सबैले यो कार्यक्रमलाई चाहिँ गर्नुपर्छ यहाँबाट सिकेर अझै पनि गर्नुपर्छ र पहिला पनि हुने गर्थ्यो र यो अझै चाहिँ अब यो चाहिँ हरेक कार्यक्रममा हामीले चाहिँ सार्वजनिक सुनवाई गर्न सक्यो भने त्यसको निष्पक्षता यथार्थ देखिन्छ जसले गर्दाखेरि हाम्रो इमान्दारिता चाहिँ प्रस्तुत हुन्छ। त्यसले गर्दाखेरि पुनः एकपल्ट म यहाँ भन्नुभएकोले यहाँले चाहिँ प्रयास गर्नुभएको छ। कार्यक्रमका सभापति मोहन बलामीले प्रमुख अतिथि विशेष अतिथि अतिथि शिक्षक लगायत विद्यार्थीहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो। कार्यक्रम समापन पश्चात विद्यालयको कक्षा कोठाको अवलोकनसँगै शैक्षिक सामग्रीहरूको अनुगमन आमन्त्रण गरिएका अतिथिहरूबाट गरिएको थियो। लेखाको चाहिँ ब्ल्याङ्केट ब्ल्याङ्केट सबै छ। हुन्छ सर।